ਬਹੁਤ ਬਾਰਾ ਨਮਸਤੇ ਕਾਸ਼ੀ ਦਲੇ ਰਹਿਫੁੱਲਾ ਲਾਸੂ ਧੋਲੇ ਧੋਲੇ ମୋର ନମସ୍କାର ବର୍ଷ କାମ ଗୁହାର ଅଲଗା ଅଲଗା ଶିଖାଛୁ ଆଉ ମୋର ବ୍ୟକ୍ତିଗତ କୁରା ମୋବାଇଲ ବର୍ଷ ଆମ ଗୁହାର ବାସ୍ତବ ଭଣ୍ଡାରେ ଆମ ଗୁହାର ଆମର ଜିନ୍ଦଗି ଭନେକ ଆମର ଜ୍ଞାନ ଆମ ଶରୀର ଭନେକ ଅଦମ୍ବରୀ ହୋଇନ ହୋଇନ ଇଏ ଅଦମ୍ବରୀ ନ ଗୁହାର ଇଏ ଏକଦମ ହେର୍ନୁହୋସ୍ ଆମର ଜିନ୍ଦଗି ଅଦମ୍ବରୀ ନ ଗୁହାର ହେର୍ନୁହୋସ୍ ଆମରା ଇଏ ସମ୍ପୂର୍ଣ୍ଣ ଯଦି ଅଙ୍ଗହରୁ ଛନ୍ତି ହୋଇନ यो दीर्घकालीन रूपमा नपात्र सामग्रीहरू होइन कुनै कुनै कालखण्डमा हाम्रो आँखा नाक मुख टाउको होइन मुटु कलेजो फोक्सो जति छ नि अङ्गहरू होइन यी अङ्गहरू कुनै कुनै बेला क्षण हुँदै जाँदो रहेछ सामग्रीहरू त्यस्तै भाषा मलाई पनि हेर्नुहोस् होइन म वास्तवमा भन्नुभन्दा हेर्नुहोस् विगत 8-9 वर्ष अगाडि हेर्नुहोस् म एकदम सक्रिय रूपमा जिन्दगी चलाइरहेको थिएँ आमा बुवाहरू हो कि होइन मेरो जिन्दगी सक्रिय थियो हेर्नुहोस् म एक्टिभ थिएँ हेर्नुहोस् बल ताकत सम्पूर्ण थियो हेर्नुहोस् मगा होइन धन सम्पत्ति पनि थियो हेर्नुहोस् मगा होइन तर के हुँदो रहेछ भनेपछि हेर्नुहोस् म अझ डेभलपर भन्छु है म एउटा क्षेत्रमा गएर एउटा के ज्ञान सिकेँ भन्नुहुन्छ भने होइन हजुरहरूले यदि धन सम्पत्ति हराउनु भयो हजुरहरूले केही चिज मात्र गुमेर क्या त्यो होइन इफ यु लस्ट मनी यु लस्ट समथिङ तपाईँहरूले धन सम्पत्ति गुमाउनु भयो भने त्यो केही चिज गुम्यो भन्ने मात्र बुझ्नुसँग गएर है त तर इफ यु लस्ट युर ओनर तर इज्जत गुमाउनु भयो भने यु लस्ट मच धेरै चिज गुमाउनु भयो हजुरहरूले है तर इफ यु लस युर हेल्थ यु लस अल हेर्नुहोस् है तर स्वास्थ्य गुमेपछि सबै कुरा गुम्दो रहेछ आमा बुवाहरू मैले सबै कुरा गुमाएको छु अहिले आमा बुवाहरू है मबाट ज्ञान सिकेर हजुरहरूले पनि आफ्नो स्वास्थ्यलाई केयर गर्नु होला भन्ने म यहाँहरू मोरल दिन चाहन्छु आमा बुवाहरूलाई है त वास्तवमा भन्नुपर्दा आमा बुवाहरू म विगत 2006 सालबाट म क्यासिनो भेनसमा काम गर्थेँ आमा बुवाहरू होइन तपाईँको वेटरको भूमिकाबाट म क्याप्टेन साइड पुगेँ आमा बुवा क्याप्टेन सुपरभाइजरसँग पुगेको होइन त्यो काम गरिरहेको थिएँ होइन काम गर्दा गर्दा हेर्नुहोस् होइन मेरो मोटो पनि बढेछ आमा बुवाहरू होइन मोटाइ बढेर मेरो कोलेस्ट्रोल बढ्यो होला शरीरमा होइन त्यसले गर्दा प्रेसर बढेछ प्रेसर बढेको 140 हुँदाखेरि मलाई थाहा थियो आमा बुवाहरू होइन 140 थियो होइन यो उमेरमा 25-30 वर्षको उमेरमा 140 हुनु भनेको राम्रो लक्षण होइन भनेर मलाई एकजना क्लिनिकको डक्टरले भन्नुभयो है त भनेपछि अब के गर्नुपर्ने होला त भनेर मलाई चिन्ता लाग्यो होइन चिन्ता लाग्दैको हेर्नुहोस् होइन अहिले ब्लड प्रेसर चेक गर्नु पर्ने होइन डेली दैनिक जस्तो मैले चेक गरेर गराउँथेँ आमा बुवा क्लिनिकमा क्या त्यहाँ भेनसमा क्लिनिक डिपार्टमेन्ट पनि थियो हेर्नुहोस् क्लिनिक डिपार्टमेन्ट म बेलुका बिहान गरेर त्यहाँ प्रेसर जचाउँथेँ डेली जचाउनु हुन्न साइको हुन्छ हेर्नुहोस् अनि साइकोलोजी इफेक्ट हुन्छ डेली दैनिक नचाउनुहोस् भनी भन्नुभयो अनि म रानीबारी चौकमा गएँ त्यहाँ फार्मेसी देखेँ होइन ओहो मलाई प्रेसर कसरी दिनु न भने है त्यहाँ है म डक्टरको प्रेसक्रिप्सनमा गएन आमा बुवाहरू होइन यो डक्टरको प्रेसक्रिप्सन बिना खानुहुन्न सर यो त झन्झटिलो औषधि हो कि जीवनभरि खानुपर्छ खाइसकेपछि नत्र भने छुँदैहुन्न भन्नुभयो ए त्यसो भएपछि म खाँदिनँ झन्झटिलो चाहिँ छोड्दै हेर्नुहोस् होइन खाएन अनि त्यो कुरो गरेको हप्ता दिनमा त मलाई प्रेसरले हान्दिहाल्यो डाङमा हेर्नुहोस् है त्यसैले गर्दा म डक्टरको प्रेसक्रिप्सनमा पनि गएन हेर्नुहोस् मलाई एउटा कुरा त नलेज पनि थिएन आमा बुवाहरू त्यो बेला होइन प्रेसर भनेको के हो के गर्छ भन्ने कुरो थाहा थिएन प्रेसरको नतिजा रिजल्ट यस्तो प्यारालाइसिस हुन्छ भन्ने कुरो मैले थाहा पाएको भए कारण मैले कन्ट्रोल गर्दै होला भन्ने लाग्छ अहिले होइन तर अब मलाई थाहा भयो अब रोगले काम गरिसकेँ आमा बुवाहरू त्यसैले मैले केही पनि गर्न सकेन अब त्यो विगतलाई सम्झेर के गर्नु होइन विगत भनेको टिस्यु पेपर आमा बुवा होइन पास्ट इज वेस्ट पेपर भनेर बुझौँ अब होइन विगतलाई सम्झेर अब रुन चाहिँ हुन्न होइन त्यो दुःख मान्नुहुन्न क्या होइन बिर गर्नुहुन्न भन्ने लाग्छ मलाई अब गरौँ त्यो विगतको कमी कमजोरीलाई सुधार्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ मलाई त्यसैले आमा बुवाहरू अनि यो उपचार गर्ने क्रममा नि होइन मलाई प्रेसर ल्याएन मलाई दिउँसो 3 बजी आने आमा बुवाहरू किन 3 बजी आउनु भन्नुहोस् न होइन नाइट ड्युटी हुन्थ्यो हेर्नुहोस् होइन नाइटमा काम गर्नुपर्ने क्यासिनोमा होइन रातभरि 8 घन्टा ड्युटी होइन 10 बजे बेलुका गएर बिहान 6 बजे म कोठातिर आउँथेँ आमा बुवाहरू होइन रातभरि उभिनु पर्ने दौडिनु पर्ने काम गर्नुपर्ने रातभरि 24 घन्टा त हजारौँ मान्छेहरूले सर्भिस गर्नुपर्ने हेर्नुहोस् होइन स्वदेशी विदेशीहरू धेरै आउँथ्यो हेर्नुहोस् कति हो धेरै गाह्रो हुन्थ्यो हेर्नुहोस् क्यासिनोको काम गर्नुहोस् हजारौँ मान्छेहरूको भिड हुन्थ्यो हेर्नुहोस् त्यहाँ क्यासिनोमा हेर्नुहोस् होइन त्यसले गर्दा हेर्नु धेरै समस्या पऱ्यो आमा बुवाहरू होइन नन स्टप काम गरेको गरेको गर्नुपर्ने हेर्नुहोस् होइन धेरै टेन्सन पनि थियो अनि खानपिन पनि त्यस्तै हुन्थ्यो हेर्नुहोस् माछा मासु अनि खसीको मोटो माछा मासुहरू होइन खसीको खाना है मासु भात टन्न खाइन्थ्यो
एक महिनामा हजुरको म 56 केजीको मान्छे 80 केजी भयो अनि मेरो मोटाइ बढेर हेर्नुहोस् 56 केजीको मान्छे हेर्नुहोस् होइन एक महिना पछाडि हेर्नुहोस् 80 केजी भएको हेर्नुहोस् म जानु नआउनु सधैँ टाङ्गो गएर त्यस्तो मोटो बढेर पेट बढेर होइन खुट्टा खुम्चाउनु नमिल्ने पेटले गर्दा हेर्नुहोस् होइन पेट बढेर यस्तो अवस्था थियो आमा बुवाहरू होइन अनि म एक दिन 6 बजे गएँ अफिसमा होइन अफिसमा 6 बजे गएर अनि बिहान 6 बजे 12 घन्टा ड्युटी त्यो दिन होइन खसीको मासु भात खाएँ त्यो दिन होइन खाएर काम गरेँ भोलिपल्ट बिहान आएँ अनि मेरो दिमागै फरक फरक भइरहेको थियो आमा बुवा त्यो बेला होइन दिमाग बिग्रिँदै गयो म पागल पागल बन्छु क्या जस्तो भयो मलाई त हेर्नुहोस् होइन रिसर्ट निर्वाचित गर्नुहोस् होइन मलाई थाहै भएन है मलाई रिस धेरै उठ्यो हेर्नुहोस् त्यो बेला रिस धेरै उठ्छ आमा बुवाहरू मैले रिस उठाएको होइन कि प्रेसरले उठाएको आमा बुवाहरू प्रेसर बढ्ने बित्तिकै हेर्नुहोस् इरिटेट हुँदो रहेछ मान्छे हेर्नुहोस् होइन म त्यो म्यानेजरलाई काट्छु काट्छु भनेर भनेको छु हेर्नुहोस् होइन त्यो कुरो अहिले साथीले भन्छ मलाई होइन ए साथी के भन्दै हुनुहुन्छ भन्नु भन्नुभयो साथीले होइन मलाई धेरै रिस उठेको छ त्यो म्यानेजरले मलाई फेर्नु खोज्छ म त्यसलाई काट्छु पछि बेलुका भन्ने हेर्नुहोस् होइन अनि त्यो भनेपछि म घरमा आएछु होइन घरमा आएर सुते हेर्नुहोस् है मलाई तिन दुई तिन बजीतिर उठाउनु भन्यो मैले बोलेर होइन अनि म बेडमा सुतिरहेको बेला होइन प्रेसरले हानेछ प्रेसरले हानेछ थाहा भएन है सुतिरहेको बेला प्रेसरले हानेछ नि भन्नु अनि त्यहाँ चपचप गरेछ हेर्नुहोस् थाहा भएन म गडबड गरेको बेडमा होइन त्यहाँ भड्केको छु त्यहाँबाट खसेछु खाटाले हेर्नुहोस् खाटाहरू झरेर मेरो पिठ भुइँमा थियो आमा बाबाले मार्बल लगाएको भुइँ चिसो होइन फागुनको महिना होइन यो फागुनको घर त असल महिना आमा बाबा होइन चिसो थियो त्यो भुइँ होइन त्यो चिसोले गर्दा मलाई पेसाब लागेको थाहा भयो आमा बाबा अरू केही पनि थाहा पाएन मैले है पेसा लानेपछि पिसाब लागेको मैले थाहा पाएँ अनि पिसाब फेर्नु पऱ्यो भनेर उठ्छु भन्छु त सक्दैन है पिसाब फेरौँ भनेर उठ्दा सक्दैन आमा बाबाहरू होइन अनि म चिच्याएँ आमा बुवाहरू मेरो अरू उपाय केही पनि थिएन आवाज थियो होइन ऊ चिच्याएँ चिच्याउँदाखेरि किन चिच्याएछ दाइ भनेर मेरो भाइ आएर भित्र होइन भाइ आएर एकदम पुरा मुख बाङ्गो थियो आँखा बाङ्गो भएको के भएछ के भएछ दाइले एकदम पुरा होर्ता होर्ता भयो होइन होर्ता भएर अनि जम्मा थाहा पाएर पुरा माथि गएछ मेरो परिवार एकदमै माथि छोरा छोरी होइन बुढे माथि छतमा गएको थियो कपडा सुहाउनु गएको छैन होइन अनि त्यहाँ भाइ दौडेर गएछ माथिमा तल दाइले के भइसक्यो पठाउँमा डल जानु पऱ्यो भनेछ होइन अनि सबैजना माथिबाट दौडेर तलाएको त म त लडेको त्यहाँ भुइँमा हेर्नुहोस् होइन अनि सबैले उठाउनु खोजेर म त पिसाब थाहा छ केही नगर म राम्रो छ केही छैन भने है मैले होइन लडन त हस्पिटल लानुपर्छ भनेर भाइले भने त्यो कुरो मैले सुने आमा बुवाहरू है अनि मलाई के भएको छ हस्पिटल जानु खालि खर्च हुन्छ नजाने हस्पिटल भने मैले आमा बुवा त्यो याद छ मलाई हेर्नुहोस् है मलाई बिरामी भएको पनि थाहा छैन किनभने अनकन्सियस भयो क्या आमा बुवाहरू अचेत हुँदा अरे अनकन्सियस भए भनेसम्म सुनाऊ अनि पहिला बिहान पठा फेरि उहाँले त्यो कि डुबिन कन्टिन्यू गर्नुहुन्छ किनकि अब आउनुहुन्छ ढिलो हुन्छ ल दुई हात यहीँ बस्नु हजुर गाह्रो त लाग्छ नि कुचिदि ल एक दुई एक दुई एक दुई तिन छ एक दुई तिन छ एच वन हजुरहरू खाली भएको ठाउँतिर नमस्कार आइदिनु न खाली छ यता यतातिर हिँड्न सक्ने अगाडि आइदिनु कि यहाँ कुर्सीमा खाली छ अरू किनकि अरू पछाडि आउने आएर पछि ट्याक्क ट्याक्क बस्छन् नि त सजिलो हुन्छ यता हजुर पनि अगाडि आइदिनु यतातिर मलाई त्यो ट्याक्सी बोलाएर हेर्नुहोस् भाइले होइन मलाई समातेर बोकेर मलाई ट्याक्सीमा बोजेर लगिहालेछ हस्पिटल होइन हस्पिटल गएको पनि मलाई थाहा छ हेर्नुहोस् है म चेतैमा छ सर त होइन तर अलि म्याथ भएको छ हेर्नुहोस् हाफ माइन्ड होइन अनि उता गङ्गोपु चोकमा छ नि सर एउटा हस्पिटल गएर गङ्गोपु चोकमा विनायक हो गुड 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 विनायक हस्पिटलमा लग्यो हेर्नुहोस् होइन त्यहाँ कालो गेट खोलिरहेको मैले देखेँ अनि ल छिटो गर छिटो गर भने त्यति बेला मेरो एकदम हेडेक भइरहेको थियो आमा बुवा होइन देख्दै टाउको दुखिरहेको थियो अन्त देखेर सुन्छ होइन टाउको खुट्लाको जस्तो भइरहेको छ त्यो बेला होइन
अनि मैले सेक्रेटरी कार्डलाई देखेँ, अनि डक्टरलाई देखायो होइन, मैले डक्टरलाई गाली गरेर त्यो गरेर हेर्नु होइन, गाली गरेर म त पागल भइसकेको थिएँ हेर्नु होइन, गाली टु फास्ट साला डक डक भनेर गरेर होइन डक्टरलाई, त्यो मलाई अहिले पनि थाहा छ हेर्नु होइन, अनि डक्टर आयो राम्रोसँग यसो हेऱ्यो आँखा हेरेर ल यो केस चाहिँ सिरियस छ न्युरोमा लानुहोस् भनेर डक्टरले होइन, त्यहाँबाट तुरन्त न्युरोमा ल्याइहाल्नुहोस् 15 मिनटमा न्युरोमा पुऱ्याइहाल्नुहोस् त्यहाँबाट है, त्यहाँबाट गएको छ डक्टरहरूले हेरायो होइन हजुर पाँचबारीमा त्यहाँ न्युरोमा ल्याइसकेपछि ल 5 मिनटभित्रमा अपरेसन गर्नुहुन्छ भने तपाईँको मान्छे बच्छ नत्र बच्दैन 3 लाख रुपियाँ डिपोजिट गर्नुहोस् भनेर डक्टरले होइन, 3 लाख रुपियाँ 5 मिनटमा कहाँबाट आउँछ आमा बुवाहरू भन्नुहोस् त होइन, गाह्रो हुन्छ ब्याङ्कमा राखेको पैसा भने 5 मिनटमा निस्किन आमा बुवाहरू होइन, मैले हुन त झन्डै हेर्नु सर है मैले मैले प्रेसरले हाल्नुभन्दा अगाडि 6-7 वटा पेजमा मैले सिग्नेचर गरेको थिएँ सिक चेकमा के सर होइन, झन्डै मैले जानेर चेक चेकमा सिग्नेचर गरेको छु आमा बुवाहरू, ल कुनै इमर्जेन्सी पऱ्यो भने यो यो पैसा निकाल्नु भनेर भनेको थिएँ है, अनि त्यहाँबाट मेरो 5-6 साल थियो, 5-6 सालै तल प्रभु विकास ब्याङ्क भन्ने छ नन्चरमा होइन त्यहाँ कुदाएको छ होइन मेरो बुढीले होइन, त्यहाँ जाँदाखेरि ल 3 लाख रुपियाँ निकाल्नु गऱ्यो सर चेक लग्यो अरे 3 लाख रुपियाँको चेक लगेर गयो होइन, तर त्यहाँको म्यानेजरले दिएन ल लाखौँ पैसा कसरी दिने सम्बन्धित मान्छे चाहिन्छ भन्न थाल्यो त्यहाँ टाइम लस पनि भयो सर होइन, अब त मान्छे बाँच्दैन गाह्रो हुन्छ होइन, अनि बुढीले भनेको छ सालोले होइन ल दिदी यहाँ त म्यानेजरले दिएन ब्याङ्कले दिँदैन यो सम्बन्धित मान्छे नै चाहिन्छ भन्दैछ के गर्नु भने होइन, ल जसरी पनि ल्याएर किन नदिने हो दिनु पऱ्यो समस्या छ भन्ने भनेछ होइन बुढीले, अनि ऊ त म्यानेजरले त मान्दैन अरू मान्छेलाई त दिँदैन लाखौँ पैसा आएको होइन, अनि मेरो बुढीले हतपत्त सोधे फोन गरेर चाहिँ हेर्नुहोस् उसले कसलाई घर बेटीलाई हेर्नुहोस् मेरो घर बेटीले पनि धेरै सहयोग गरेको हेर्नुहोस् मलाई त्यही बेला हेर्नुहोस् प्रकाश रेग्मी भन्ने मेरो घर बेटी हेर्नुहोस् त्यही बेला खिलराज रेग्मीको के हो भतिजा हेर्नुहोस् होइन उहाँसँग चिन्जान थियो हामी होइन ऊ घरमा बस्ने त्यो भएर उहाँ धेरै सहयोग गर्नु उहाँ पुलिसको असै हुनुहुन्थ्यो आमा बुवाहरू है, उहाँले 3 वटा ध्यान ल्याएर आउनुभयो पुलिसको हेर्नुहोस् त्यो न्युरोमा होइन, लु राजेश थापा भनेको मेरो मान्छे हो कति लाग्छ करोडौँ लाग्यो भने ठिकै छ ल ओटीमा लानुहोस् भनेर भन्नुभएको छ होइन, र तुरन्तका तुरन्त हेर्नुहोस् डिपोजिट नगरेको नै होइन ओटीमा अपरेसन थिएटरमा लगेर मेरो अपरेसन गर्दै त्यो बेलासम्म आमा बुवाहरू मेरो आँखा 12 इन्चका थियो दुईवटा आँखा है, यो दुईवटा आँखा 12 इन्चका थियो 2 इन्च लामो भित्र गएर किनभने ब्रेन स्वेलिङ भएछ हेर्नुहोस् इन्फेक्सन भित्र इन्फेक्सन भयो होइन ब्लड क्लट हुन्छ होइन नसामा त्यो क्लट भइसकेपछि इन्फेक्सन भएछ र स्वेलिङ भएछ ब्रेन ओसायो भित्र होइन हावा भरे जस्तो भएर आँखा अड्ने ठाउँ भएन भित्र होइन, अनि आँखा 12 इन्चमा थालेछ आमा बुवाहरू होइन, अनि त्यो ब्रेन बक्स निकालेपछि भित्र लगेर अपरेसन थिएटरमा लगेर मेरो काठी हालिदिनुहोस् यहाँ ब्रेन बक्स हेर्नुहोस् होइन कप्पर कटले आधा काटेर काटिसकेपछि बल्ल आँखा साइडमा गएछ आमा बुवाहरू त्यस्तो हो होइन, नत्र भने मेरो आँखाको जति पनि घुम्ने सम्भावना धेरै रहेछ हेर्नुहोस् आँखाको जति घुम्न सक्छ हेर्नुहोस् मान्छे बच्चे पनि गाह्रो छ, अब मान्छे बच्ने या नबच्ने भन्ने कुरो 50-50% विश्वास दिनुहोस् भगवान् भरोसा गर्नुहोस् प्रार्थना गर्नुहोस् भनेर डक्टरले पनि भनेको थियो हेर्नुहोस् है, अनि डक्टरले के भनेको छ हेर्नुहोस् मान्छे 5% मात्र बाँच्ने आशा छ हेर्नुहोस् धेरै आशा गर्छु भनेको छ होइन, अनि मेरो घर गएर छोराछोरीहरू रोएर भाइहरू रोएर हेर्नुहोस् यहाँ होइन हेर्नु रुवा बस हेर्नु यहाँ रोइलो चलेको छ हस्पिटलमा हेर्नुहोस् है, अनि मेरो आमा बुवालाई पनि कल गरेको छैन अनि उसले उता मेरो अङ्कलहरूलाई कल गर्नुभएको छ अनि आमा बुवा अङ्कलहरू मलाई भेट्न आउनुभयो हेर्नुहोस् होइन, मलाई भेट्दा रुने मात्र म झन् नरोएर के हो म त मेरो त कुनै उपाय नै छैन रुनु भएको म रुने म धेरै रुन्थेँ आमा बुवाहरू होइन, त्यस्तो गर्दा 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 हेर्नुहोस् है आइसियुमा राखेको छ आइसियुमा नभए भेन्टिलेटर होइन आइसियु सिसियु भेन्टिलेटर तिनटै ठाउँमा राखेको आमा बुवाहरू हेर्नुहोस् त 1 घन्टाको 25,000-30,000 तिर्नुभएको थियो आमा बुवाहरू हेर्नुहोस् त कस्तो भावला मेरो समस्या 15 लाख घुम्यो आमा बुवाहरू मेरो हस्पिटल हेर्नुहोस् है 15 लाख घुम्यो हेर्नुहोस् होइन, झन्डै मेरो उमेरमा मेरो जवान उमेरमा मैले पैसा कमाएको थिएँ होइन आमा बुवाहरू त्यति पनि होइन फेरि मेरो अफिसबाट पनि सहयोग भयो आमा बुवाहरू 1-2 लाख रुपियाँ सहयोग दिनु गर्नुभएको छ साथीहरूले क्यासिनो भेनसमा 1,017 जना थिए 17 जना कामदारहरू थिए सर है मजदुरहरू होइन, त्यो साथीहरूले दिनको 1 दिनको स्यालेरी दियो मलाई हेर्नुहोस् होइन सहयोग गर्नुपर्छ उता लाग भनेर होइन, लगभग 2 हजार रुपियाँ उठ्यो त्यहाँबाट होइन, त्यो जम्मा पैसा कहाँबाट ऋण पनि निकालियो होइन मलाई अहिले 50-60 हजार ऋण चाहिँ आमा बुवाहरू त्यो उता लाग गर्नुहोस् होइन 50-60 हजार छ त्यो तिर्न सकिरहेको छैन आमा बुवाहरू एकदम पीडित भएको छ आमा अनि त्यहाँबाट हेर्नुहोस् होइन 29 दिनमा मात्र आउँछ आमा बुवाहरू गएर है मेरो यो खबरको हेर्दै गरेर मेरो यहाँ राख्यो आमा बुवाहरू यसमा मेरो यो प्लेटमा पकेट बनाएर यहाँ खबरको हेर्दै राख्यो आमा बुवाहरू होसमा आएपछि त्यो हेर्दै राख्ने भनेर यसमा यो मेरो पच पच भन्छ नि यो यताको यो
पेटकै होइन पेटमा पेट च्यातेर पकेट बनाएर होइन अनि त्यो पकेटमा यो ब्रेन बक्स राखेर हड्डी होइन तर त्यो हड्डी बाँचेन आमा बुवाहरू मेरो शरीरले काम गर्न नसक्ने भएपछि मेरो शरीरले ब्लड सर्कुलेसन राम्रोसँग नगर्ने भएपछि त्यो हड्डी कोही आमा बुवाहरू इन्फेक्सन भएको छ र 19 दिनमा त्यो हड्डी फ्यालिदियो हेर्नुहोस् पेटबाट हटाइदियो होइन अब त हड्डी बिनाको भयो अनि अहिले मेरो यो ब्रेन बक्समा हड्डी छैन आमा बुवा आधा हड्डी छैन खप्पर बिनाको यो सेन्टरमा वसुन्धारा सेन्टरमा आउँछ त पढाउँछ राजा सापा आउँछ आमा बुवा है त खप्पर नभएको आधा खप्पर दिएर आउने भनेको म मात्र हुन सायद है आमा बुवाहरू र पनि म बाँच्ने आशा छ आमा बुवाहरू मलाई होप छ अब आमा बुवाहरू के भने अनि पछि 29 दिनमा आमा बुवाहरू मेरो होस् आयो होइन होस् आएपछि मलाई एक महिना पछाडि 30-35 दिनमा मलाई डिस्चार्ज गरेर हेर्नुहोस् त्यहाँबाट होइन डिस्चार्ज गरेर अब घरमा जानुपर्ने भयो अनि डक्टर उपेन्द्र प्रसाद त्यहाँबाट के भन्नुभएको थियो घर कहाँ बाबु भन्नुभयो डोटी हो सर भन्यो होइन ए भयो डोटे खाएर रोटे थकिँदा के भन्छ धकिन डोबी भन्छ सर भने होइन मैले है अनि आँसुमा डक्टर उपेन्द्र प्रसाद त्यहाँबाट फ्याँक हुनुहुन्थ्यो हेर्नु होइन एकदम आँसु नटा गर्ने है त्यस्तो हुनुहुन्थ्यो बिचरा उहाँ छुनुहुन्न अहिले मलाई कस्तो पीडा लाग्छ हेर्नुहोस् होइन मलाई जिन्दगी दिएर जानुभयो हेर्नुहोस् डक्टर उपेन्द्र प्रसाद त्यहाँबाट कालले कसैलाई डक्टर भन्दैन रहेछ आउनु गएर हो त अरूको उपचारमा बिजी हुँदा हुँदा उहाँले आफ्नो ज्यानै गुमाउनु पऱ्यो हेर्नुहोस् होइन उहाँलाई रोग लाग्दै थाहा भएन उहाँको वा